रोनाल्डोबाट गोल आइसक्यो, त्यो पनि एउटा होइन दुईवटा म्याचपछि रोनाल्डोबाट गोल आएछ। अनि के खेलेछ पोर्चुगलले, एकतर्फा डोमिनेट गरेछ, त्यो पनि 5-0 ले। जुन चिजमा पहिला भनेको थियो, यदि पोर्चुगललाई जित्नु छ भने तिनीहरूले टिमवर्क राम्रो गर्नुपर्छ, रोनाल्डोले बल पास गर्नुपर्छ, अनि हिजोको म्याचमा त्यो नै भयो। दोस्रो गोल रोनाल्डोलाई पास गर्यो अनि त्यति नजिकमा गएर उनी गोल हान्नु भएको थियो। अब पोर्चुगल पुरै फिफा वर्ल्ड कपको सबैभन्दा घातक टिम बनिसकेछ। म यस्तो किन भनिरहेछु, पहिला रोनाल्डो हान्नु भइरहेछ, त्यसपछि मात्र रोनाल्डो होइन अरू पनि हानिरहेछ। यदि पोर्चुगल यसरी खेलियो भने रोनाल्डो आफ्नो लास्ट वर्ल्ड कप जितेर जाने हुनेछ। गाइज प्रे गरौँ कि लास्ट वर्ल्ड कप हो उहाँको टिम लगिहालोस्, किनभने रोनाल्डोको ड्रिम नै रहेछ वर्ल्ड कप लग्ने। अहिले जसरी यो टिम बनेछ अनि यो टिम खेलिरहेछ, यो हेरेर लागिरहेछ कि यो लास्ट वर्ल्ड कप पोर्चुगल जित्नेछ, किनभने यो टिम योपालि एकदम वेल ब्यालेन्स छ अनि त्यसमा पनि राम्रो पर्फर्म गरिरहेछ सबैजना। अनि रोनाल्डो पनि पहिला यो टिममा मात्र एउटै प्रब्लम थियो कि टिमवर्क राम्रोसँग गरिरहेको थिएन, रोनाल्डोले बल पास नै गरिरहेको थिएन, आफै चार्ज गरिरहेको थियो। तर अब आफै पनि चार्ज गरिरहेछ अनि रोनाल्डोले पनि बल पास गरिरहेछ। के रोनाल्डो यो वर्ल्ड कप जित्नुहुन्छ?